शेरबहादुर देउवालाई यदि जग्गा दिन मन छ भने बुढा नीलकण्ठको घर दिउन हामीलाई आपत्तिको विषय भएन। डडेलधुरामा कति जग्गा छ दिउन्, तर नेपालको सार्वजनिक जग्गा, नेपालको सरकारी जग्गा कसैको व्यापारिक प्रयोजनका लागि, कसैले बिजनेस गर्नका लागि दिनु हुँदैन। आज मात्रै मैले एउटा न्युज पढेको थिएँ, अघि म पढिरहेको थिएँ, रामदेवका 2टा टेलिभिजन आस्था र पतञ्जली टेलिभिजनले स्वीकृति नै लिएको छैन रे। चोले टाइपका न्यायाधीशहरू क्या, अब उहाँको अब चोलेर झोले मिलेको हुनाले मैले त्यो भनेको अदालतका के अरे चोलेन्द्रहरू र तपाईका चाहिने पार्टीका झोलेन्द्रहरूले यो देशलाई बिगाडेको, पार्टीका झोलेन्द्र र अदालतका चोलेन्द्रहरूलाई जबसम्म हामी बहिर्गमन गर्न सक्दैनौँ, जबसम्म कारबाही गर्न सक्दैनौँ, तबसम्म चाहिँ केही हुँदैन क्या देशमा। हेमराज थापाजी, यहाँलाई नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। अब यो अहिले पछिल्लो देशमा जे भइरहेछ होइन, अदालतदेखि लिएर अन्तर्राष्ट्रिय यो चाहिँ जुन एमसीसीको प्रसङ्ग, भर्खरै मात्र चाहिँ अमेरिकाको एउटा उच्च प्रतिनिधि मण्डल पनि नेपाल भ्रमणमा आएको थियो, के देखिराख्नु भएको छ? जनताले प्रष्ट रूपमा बुझ्नु पर्दछ र आफ्नो देशको स्वाधीनता बचाउनका लागि र देशलाई डेभलप बनाउनका लागि अब युथ र नागरिकहरूको एउटा सहकार्यमा संसदीय व्यवस्थाको अन्त्यसहित नयाँ राजनैतिक बीजारोपण गर्नुपर्छ भनेर आवाज उठाइरहेका छौँ र त्यसका लागि लडिरहेका छौँ। र अर्कोतर्फ संसदीय व्यवस्थाका हिमायतीहरू अथवा संसदीय व्यवस्थाका किडाहरू, गन्दा नालीका किडाहरू जो छन्, तिनीहरू चाहिँ नेपालको अहिले 3टै राज्यका 3टै अङ्ग, तपाईँ व्यवस्थापिका संसद अथवा व्यवस्थापिकालाई भन्नुहुन्छ वा कार्यपालिकालाई भन्नुहुन्छ वा न्यायपालिकालाई चाहिँ तहस नहस बनाइरहेका छन्, ध्वस्त बनाइरहेका छन्। व्यवस्थापिका सुचारू हुन सकेको छैन, बन्द छ, संसदले तलब मात्रै खाइरहेका छन्। हो, तपाईँ कार्यपालिका हेर्नुहोस्, त्यहाँ न्यायाधीशले वकिलको भनेको मान्दैन, वकिलले न्यायाधीशको भनेको मान्दैन, प्रधान न्यायाधीशको भनेको न्यायाधीशले मानेको छैन, त्यहाँ पनि राजनैतिक हानाहानी यिनीहरूले गरिरहेका छन्। अर्को, अब तपाईँ कार्यपालिकाको कुरा गर्नुहुन्छ भने महिनामा मन्त्रीहरू फेरबदल गर्ने, राख्ने, भ्रष्टाचार गर्ने, कि 50-60 केजीको माला हाल्ने, हेलिकप्टर चार्टर गर्ने, जनतालाई ठग्ने मात्रै काम भइरहेको छ। त्यसकारण अब अर्को एउटा पाटो, जबरजस्त तरिकाले हामीले उठाएको पाटो के हो भने, राष्ट्रियतालाई चाहिँ कसैले धरौटी राख्न खोज्दछ भने, कसैले ल्यान्डुक दोर्जेको बाटोमा हिँड्न चाहन्छ कोही भने, कसैले नेपालको स्वाधीनतालाई बिक्री गर्न खोज्दछ भने, कसैले निहित स्वार्थका लागि, आफ्ना राजनीतिका रोटी सेक्नका लागि, आफ्नो राजनीतिक स्टारडम बचाउनका लागि अथवा आफ्नो सत्ता बचाउनका लागि वा आफ्नो कूटनैतिक सम्बन्ध बलियो बनाउनका लागि त्यो एउटा साम्राज्यवादी रणनीति हो भनेर जान्दा जान्दै मिलेनियम च्यालेन्ज कर्पोरेसन पारित गर्न खोज्दछ भने जनताले यसको प्रतिरोध गर्नेछन्, नागरिकले यसको प्रतिकार गर्नेछन्। जहाँसम्म तपाईँले उठाएको कुरा, फतिमा जेठ सुमाराई आउनुभयो भदौ 24 गते, 78 यही वर्षको भदौ 24 गते आउनुभयो। त्यसको 2 महिना पुग 2 महिना पछि चाहिँ मध्य तथा दक्षिण एसियाली मामलाका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू मालदिप्सबाट काठमाडौँ आइपुग्नुभयो। काठमाडौँमा आइपुगेर उहाँले प्रधानमन्त्री भेट्नुभयो, केपी ओलीलाई भेट्नुभयो र प्रचण्डलाई भेटेर धम्की दिनुभयो। क्या धम्की के दिनुभयो भने, तिमीहरूले मङ्सिर 28 भित्र यदि एमसीसी पारित गरेनौ भने, पारित गरेनौ भने भन्नुभयो। अनि प्रचण्डले मिडियामा तपाईँले चाहिँ बोलेको सुन्नुभयो नि, त्यसपछि उहाँले के भन्नुभयो भनेदेखि, यति ठुलो रकम हामी जान पनि दिँदैनौँ, तपाईँहरू दिने हो हामी लिने हो, त्यसका लागि गिरकार्य गर्दैछौँ भनेर भन्नुभयो। त्यही कुरा देउवाले भन्नुभयो, त्यही कुरा ओलीले भन्नुभयो। र हामीले स्पष्ट रूपमा के भनेका छौँ भने, अब यहाँ प्रचण्ड, ओली र देउवाको दादागिरी चल्दैन। जतिको यो देशको संविधानले उनीहरूलाई अधिकार प्रदान गरेको छ, त्यत्तिकै अधिकार तपाईँलाई, मलाई र हेर्ने दर्शकलाई पनि प्रदान गरेको छ। त्यसकारण हामी अहिले के भनिरहेका छौँ भने, हामी तिमीहरूको विरुद्धमा अब युद्ध लड्न तयार छौँ। तिमीहरू देश बेचौँ भनेर सम्झौता गरिरहेका छौ, तिमीहरू देशलाई ग्रिबीमा राखौँ भनेर सम्झौता गरिरहेका छौ। हामी के भनिरहेका छौँ भने, देशलाई बचाउँ भनेर आन्दोलन गरिरहेका छौँ। र हामीमाथि तिमीहरूले प्रहार गर्यौ, यदि नेपालको युवालाई टाढा राखेर, नेपालको युवालाई दमन गरेर, नेपालको युवाहरूलाई थिचोबिचो गरेर अमेरिकालाई खुसी बनाएर कोही अट्ठास हाँसो हाँस्न खोज्दछ र कोही चाहिँ देशलाई चाहिँ फेरि युद्धको बाटोतर्फ धकेल्न खोज्दछ भने त्यसको विरुद्धमा प्रतिरोध हुन्छ। होइन भने युवाको कुरा सुन, जनताको कुरा सुन, नागरिकको कुरा सुन। प्रष्ट रूपमा भनिदिनु पर्यो, देउबा, ओली र प्रचण्डले अमेरिकाको कति रुपैयाँ खाएको छ,
CIA को कति रुपैयाँ खाएको छ? होइन भने त देशको जनताले, भोटरले, नागरिकले नै यो राष्ट्रघाती छ, यो हुँदैन, यो साम्राज्यवादी गोटी हो, यसलाई नेपालमा लन्च गर्नु हुँदैन, हाम्रो परराष्ट्र नीति र हाम्रो नन एलायन्स पोलिसीको भन्दा यो विरुद्धमा छ, यो इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो भन्दा भन्दै उनीहरूले पारित गर्न खोज्नुको पछाडिको लजिक र कारण के हो भने उनीहरूले पैसा खाएको छ। उनीहरूले पैसा खायो, त्यसकारण फतिमा जेठ सुमार नेपाल आइन धम्काइदे पारित गर्ने कि नै तिमीहरू? तिमीहरू पारित गर्छु भने होइन भने तिमीहरूको काल निम्तिन्छ भन्यो। अनि हिजो मात्रै तपाईँको छैन, अस्ति मात्रै को आउनुभयो भने डोनाल्ड लिलु सहायक विदेश मन्त्री नेपाल आउनुभयो र उहाँले पनि त्यही भनेर जानुभयो। के भन्नुभयो भने तिमीहरूले पास गर्नै पर्छ भन्नुभयो र उहाँहरूले के भन्नुभएको छ भने हामी पास गरौँ भन्नुभएको छ। यदि तिमीहरूले पैसा खाएको छैन भने तिमीहरू त एउटा स्वाधीन देशको नेता हो नि, हजुर, स्वाभिमानयुक्त देशको नेता हो नि, वीर इतिहास बोकेको देशको नेता हो नि। तिमीहरूले अमेरिकी झाडपातेहरूलाई चाहिँ, अमेरिकी नस्लीय चिन्तन बोकेकाहरूलाई आँखामा आँखा जुदाएर नेपालको नागरिक मिलेनियम च्यालेन्ज कर्पोरेसनको विरुद्धमा छन्, त्यसकारण हामी पारित गर्न सक्दैनौँ किन भनिरहेका छैनन्। र यदि पैसै खाएको छ, डरै लागेको छ, MCC पास नगर्यो भने अमेरिकाले मारिहाल्छ कि भन्ने चिन्ता लागेको छ भने जनताको बिचमा आएर क्षमा याचना गर, खुलस्त रूपमा भन, आदरणीय जनताहरू, दाजुभाइ दिदीबहिनीहरू, अमेरिकाको MCC पास गर्छौँ भनेर हामीले यति पैसा खाएको छौँ भने हामी 3 करोड नागरिकबाट उठाएर दिन्छौँ। कति रुपियाँ खाएको हो तिर्दिन्छौँ अमेरिकाको, उनीहरूले खाएको ऋण, र तिमीहरूको सुरक्षाको जिम्मा पनि हामी लिन्छौँ। कसैले तिमीहरूलाई मार्दैन, डराउनु पर्दैन। र यदि उनीहरूको पैसा खाएर उनीहरूको डरले संसदभित्र बसेर, बालुवाटारभित्र बसेर, सिंहदरबारभित्र बसेर कसैले राष्ट्रघात गर्न खोज्छ भने हामीले भनेका छौँ, हामीले संसारको इतिहास पढेका छौँ, हामीले राम्रोसँग नीति कथा, नीति शास्त्रहरू पनि पढेका छौँ, हामीले रामायण पढेका छौँ, रामले कसरी रावणको वध गरेका थिए, हामीले चाहिँ हस्तिनापुरको महाभारतको कथा महाभारत पढेका छौँ, त्यो पाण्डवले कसरी कौरवमाथि प्रहार गरेका थिए, र हामी सशक्त प्रतिकार गर्छौँ र तिमीहरूलाई चाहिँ जीवित रहन चाहिँ हामी दिँदैनौँ। यो कुरा उनीहरूले बुझ्दा हुन्छ। भनेपछि जुन यो एउटा डेडलाइन तोकिएको छ, यो चाहिँ निश्चित समय मङ्सिर 28 मा चाहिँ तपाईँको MCC पास गर्ने भन्ने जुन किसिमको एउटा दबावको कुरो आयो होइन, अब सरकारमा अर्थात् एउटा व्यापक विरोध जुन नेपालमा भइराखेको छ MCC को विरुद्धमा, अब केही कथम अहिलेका राजनीतिक दलहरू अर्थात् सरकारले MCC पासै गर्ला यस्तो जनविरोधको बीच, यत्रो चाहिँ व्यापक चाहिँ एउटा चाहिँ प्रतिरोधको बीच पनि उहाँहरूले पास गर्नुहुन्छ भनेर तपाईँ आकलन गर्न सक्नुहुन्छ? अहिले त जनताहरूको त्यो हिम्मत उहाँहरूले राख्नुहुन्न। हामीले स्पष्ट रूपमा भनेका छौँ, यो संसारको सबैभन्दा ठुलो तागत भनेको जनता हो। संसारको सबैभन्दा ठुलो संविधान भनेको जनता हो। सबैभन्दा ठुलो कानुन, सबैभन्दा ठुलो अदालत भनेको जनता हो। सबैभन्दा ठुलो पावर पार्टी भनेको जनता हो। उनीहरूले के भनेका छन्? गणतन्त्र। उनीहरूले के भनेका छन्? लोकतन्त्र। उनीहरूले के भनेका छन्? प्रजातन्त्र। यदि तिमी प्रजा, लोक र गणको तन्त्रमाथि विश्वास गर्दछौ भने लोकको कुरा सुन्ने गर। यो लोकतन्त्र हो, यो नेतातन्त्र होइन, यो लुटतन्त्र होइन, यो नस्लीय तन्त्र होइन, यो निरङ्कुश तन्त्र होइन। लोकतन्त्रमा लोक मालिक हुन्। लोकको कुरा सुनेन भने मालिकले चाहिँ तिमीहरूलाई चाहिँ लखेट्छन्। हामीले स्पष्ट रूपमा भनिसकेका छौँ। उनीहरू डराइरहेका छन्। आज डर पैदा भएको छ उनीहरूको मस्तिष्कमा, उनीहरूको दिमागमा। र हामीले भनेका छौँ संविधान प्रदत्त अधिकार हामी प्रयोग गर्छौँ। संविधानमा लेखिएको छ नागरिकका कर्तव्यहरू, राष्ट्रियता बचाउनु, देश बचाउनु, देशको भौगोलिक अखण्डता बचाउनु, देशको बारेमा बोल्नु, देशको सार्वभौम सत्ता बचाउनु हरेक नागरिकको कर्तव्य हो भनेर लेखिएको कुरालाई हामी अक्षरशः पालना गर्छौँ। र हाम्रो वीर इतिहासलाई हामी डगमगाउन दिँदैनौँ। एउटा पाटो। अर्को महत्त्वपूर्ण पाटो, यतिखेर हामी सजीव छौँ। यो कुनै 51 साल होइन, जहाँ 52 साल होइन, जहाँ कि जनतालाई ढाँटेर, छलेर, ठगेर महाकाली सन्धि पारित गरे जस्तो अर्को कुनै सन्धि र सम्झौता गरियोस्। यो कुनै 18औं शताब्दी होइन, सन् 18 को दशक होइन कि जहाँ सुगौरी सन्धि गरियोस्। यो कुनै चाहिँ तपाईँको चाहिने गण्डक बेचे जस्तो, कुनै कोशी बेचे जस्तो यहाँ सम्झौता हुँदैन। यहाँ 21औं शताब्दीमा हामी छौँ। हामी एलाइभ छौँ, हामी सजीव छौँ। हाम्रो मुटुमा रगत छ, हाम्रो नसामा रगत छ, हाम्रो मस्तिष्कमा विचार छ। हामी सक्षम छौँ सही के हो गलत के हो भन्ने कुरा छुट्याउनका लागि। त्यसकारण जो मान्छेको मुटुमा रगत हुन्छ, जो मान्छेको मस्तिष्कमा रगत हुन्छ, जसको शरीरमा साहस हुन्छ, उसले लड्दछ। हामी वारियर हौँ। हामीले भनेका छौँ, हामीले अघि पनि मैले तपाईँलाई भने कि हामी स्पष्ट रूपमा भनिरहेका छौँ, अत्याचार, अन्याय र व्यभिचार बढ्यो भने 10 टाउका भएको रावणको त पतन भएको थियो भने हु आर यु?
को तिमीहरूलाई हामीले पावरफुल बनाएको हो, हामीले तिमीहरूलाई भोट हालेको हो। यहाँ लोकको तन्त्र छ, यहाँ गणको तन्त्र छ, यहाँ प्रजाको तन्त्र छ। लोक गण र प्रजासँग तिमीहरू ड्राएनौ भने तिमीहरू च्युत हुन्छौ, तिमीहरू पतित हुन्छौ र तिमीहरूलाई चाहिँ हामी एउटा चाहिँ भित्तामा पुगाइदिनेछौँ। यो कुरा उनीहरूलाई सन्देश हो, मेसेज हो, बुझ्दा हुन्छ। हेमराज थापाज्यू, यसै बीच एउटा समसामयिक विषय पनि उठाउँ। भारतीय बाबा योग गुरु विश्वमै चर्चित हुनुहुन्छ रामदेव बाबा, उहाँले चाहिँ तपाईँको नेपालमा पनि चाहिँ एउटा दुईटा टेलिभिजन लन्च गर्दै हुनुहुन्छ। उहाँको चाहिँ त्यो टेलिभिजन ओपनिङ, उहाँको भ्रमण पनि निकै चाहिँ चर्चामा रह्यो होइन। नेताको घर प्रचण्डजीको घरैमा जानुभयो, अरू नेताहरूले पनि उहाँको टेलिभिजन लन्चमा त नेताहरूको झन् लस्करै लाग्यो, प्रधानमन्त्रीदेखि लिएर गठबन्धनका सबै नेताहरू त्यहाँ थिए। रामदेव बाबालाई उहाँले जुन एक्सपोज पाइराख्नु भएको छ नि नेपालमा, तपाईँले कसरी हेर्नु भएको छ? उहाँलाई अझ जग्गा दिने कुरासम्म? पहिलो कुरा सुन्नुहोस्, रामदेव एउटा व्यापारी हुन् अनि उहाँ त योग गुरु हो नि। सुन्नुहोस् न, उहाँको सामान्य बिजनेस हेर्नुहोस् त, उहाँको अहिले नेटवर्क कति छ? पतञ्जलीको त अब धेरै ठुलो छ नि त। पतञ्जलीको नेटवर्क कति छ? बिलिनियर हुन्, अरबपति हुन्। पहिलो कुरा, रामदेव व्यापारी हुन्, बिजनेसम्यान हुन्। उनले व्यापार गर्न पायो। व्यापार चाहिँ जग्गा किनेर गर्नुपर्छ। व्यापार गर्ने मान्छेले जग्गा किन्ने हो, होइन भने भोलि बिल गेट्सले जग्गा माग्लान्, भोलि चाहिँ तपाईँको चाहिने एलन मस्कले जग्गा माग्लान्, भोलि मार्क जुकरबर्गले जग्गा माग्लान्, भोलि चाहिँ तपाईँको चाहिने के भन्छन् रतन टाटाले, मुकेश अम्बानीले जग्गा माग्लान्, वारेन बफेटले जग्गा माग्लान्। सबलाई नेपाल सरकारले दिन सक्छ। एक। दोस्रो कुरा, एउटा बिजनेसम्यानको अगाडि तपाईँको चाहिने शरणम गच्छामी भनेर जुन तरिकाले खुट्टा ढोग्ने प्रवृत्ति नेपालका नेताहरूले देखाएका छन्, यसबाट थाहा हुन्छ उनीहरू पुँजीका कति ठुला भक्त छन्, उनीहरू शक्तिका भक्त छन्, उनीहरू इलिटलाई कसरी मान्छन् भन्ने बुझ्नुपर्छ। अर्को तेस्रो कुरा, जतिखेर नेपालमा एउटा सुकुम्बासीले 4 आना जग्गा पाइरहेको छैन, एउटा छाप्रो बनाउँछु भन्दाखेरि छातीमा गोली हानिएको छ, त्यति बेला यो देशको प्रधानमन्त्रीले के भन्नुहुन्छ भने कि तपाईँ खोल्नुहोस्, तपाईँ आफ्नो व्यापार गर्ने थलो खोल्नुहोस्, हामी तपाईँलाई जग्गा दिन्छौँ भनिराख्नु भएको छ। स्मरण गराउन चाहन्छु, यिनीहरूले कोशी बुझाए, यिनीहरूले महाकाली बेचे, यिनीहरूले लिपुलेख लिम्पियाधुरा कालापानी बेचे। अब त्यो रामदेव भन्ने मान्छेलाई कमिसन खानका लागि नेपालमा ल्याएर सार्वजनिक जग्गा दिएर अब भयभरका जडीबुटी पनि बेचेर भारत पुगाउन लागिरहेका छन् है। जडीबुटीबाट कमिसन खान थाले हेर्नुहोस्। अब यिनीहरूले नेपालका भयभरका उद्योग कल कारखाना यिनीहरूले बेचे। आज हेर्नुहोस् कुन चाहिँ उद्योग चलिरहेको छ, यहाँ कुन चाहिँ कल कारखाना चलिरहेको छ। महाकाली बेचेर खाए यिनीहरूले, लिपुलेख लिम्पियाधुरा कालापानी बेचेर खाए यिनीहरूले, गण्डक बेचेर खाए, कोशी बेचेर खाए। अब हुँदा एकजना चाहिँ तपाईँको चाहिने तुच्छ व्यापारी, पैसाका लागि चाहिँ दुनियाँ ठगिरहेको एकजना मान्छेलाई चाहिँ नेपाल ल्याएर नेपालमा राखेर व्यापार गराउन खोजिरहेको छ। यो गलत हो, यो हुनु हुँदैन। शेरबहादुर देउवालाई यदि जग्गा दिन मन छ भने बुढा नीलकण्ठको घर दिउन हामीलाई आपत्तिको विषय भएन। डडेलधुरामा कति जग्गा छ दिउन्, तर नेपालको सार्वजनिक जग्गा, नेपालको सरकारी जग्गा कसैको व्यापारिक प्रयोजनका लागि, कसैले बिजनेस गर्नका लागि दिनु हुँदैन। आज मात्रै मैले एउटा न्युज पढेको थिएँ, अघि म पढिरहेको थिएँ, रामदेवका 2टा टेलिभिजन आस्था र पतञ्जली टेलिभिजनले स्वीकृति नै लिएको छैन रे। उद्घाटन भइसक्यो हिजो। त्यो सूचना तथा सञ्चार मन्त्रालयको कुन चाहिँ एउटा विभागबाट स्वीकृति लिनुपर्छ। म कुन एउटा अनलाइन पोर्टलमा भर्खरै पढिरहेको थिएँ तपाईँ आउनुभन्दा अगाडि, स्वीकृति लिएको छैन भनेर त्यहाँबाट भनिएको छ। जबरजस्त तरिकाले यहाँ खोल्न लगाइएको छ है। मलाई राम्रोसँग थाहा छ, रामदेवको इतिहास हरेकलाई थाहा छ क्या। मैले भनिसकेँ, रामदेव व्यापारी हुन्, बिजनेसम्यान रामदेवले प्राइभेट जग्गा किनुन् वा लिजमा लिउन्, व्यापार गर्नुन्, मलाई आपत्तिको विषय छैन। मलाई भन्नाले तपाईँ हामी हरेकजनालाई, तर नेपालको जडीबुटीमाथि आँखा लगाइयो भने, नेपालको सार्वजनिक जग्गा दियो भने तोडिन्छ। यो कुरा चाहिँ तपाईँ ढुक्क हुनु होला। सार्वजनिक जग्गा दिन मिल्दैन। यो मिडियाको काम हो पत्ता लगाउनु होला, कहाँनिरको जग्गा दिँदैछन् रिसर्च गर्नुपर्छ। हरेक मिडियालाई हाम्रो चाहिँ एउटा कुरा आग्रह हो क्या, हाम्रा देशका नागरिकले एउटा छाप्रो बनाउने, मसँग चाहिँ छाप्रो हाल्ने ठाउँ देऊ भन्दाखेरि के दिन्छ? सरकारले गोली हान्छ। तपाईँ जहाँ टिङ्कर र छारुङमा हेर्नुहोस्, तपाईँ
त्यहाँ चाहिँ हाम्रो जनगणना गर्ने टोलीलाई जान दिएको छैन। अझ नाबी कुटी र गुन्जीका गाउँहरूको त जनगणनाको कुरै छैन। यहाँ ब्यास गाउँपालिकामा चाहिँ बाटो नहुँदाखेरि जनगणना गर्न जान देऊ न भन्दाखेरि जान दिएको छैन। लाज छैन, नैतिकता छैन, राष्ट्रियता बेच्ने, स्वाधीनता बेच्ने, लम्पसार पर्ने। पैसा आउँछ भनेपछि त यिनीहरू त जे पनि गर्दो रहेछन्। रामदेवले अब कमिसन दिने भयो, यिनीहरूलाई चुनाव खर्च दिने भयो, सरकारी जग्गा दिने भयो, अमेरिकाले पैसा दिने भयो, एमसीसी पारित गर्ने भयो, भारतले यिनीहरूको सत्ता टिकाइदिने भयो, लिपुले क्लिम्पियादुरा कालापानीको विषयमा आवाज उठाउँदैनन्। अनि यसरी देश चल्छ? यसरी नैतिकता चल्छ? यसरी चाहिँ यिनीहरूले म नेता हुँ भन्न लाज लाग्दैनन्? नाङ्गै हिँडिरहेका छन् यिनीहरू। बादशाहको नाङ्गो नाच भन्ने एउटा चाहिँ उखान चर्चित भए जसरी नाङ्गै हिँड्दाखेरि पनि यिनीहरू आफूलाई चाहिँ आलिशान सम्झिन्छन्, यिनीहरू आफूलाई इलिट सम्झिन्छन्। रामदेवको प्रसङ्गमा तपाईँले अलिक ज्यादा चाहिँ राष्ट्रियताको हिसाबले अलिकति सङ्कुचित सोचले हेर्नु भयो कि भन्ने कुरा, किनभनेदेखि रामदेवले भनिराखेका छन् नि त, संसारभरि चाहिँ हामीहरूलाई योगको प्रचारको लागि देश देशले बोलाउँछन् हामीहरूलाई चाहिँ। अब नेपाल त अझै हामीले के भनेका छौँ भने बोलाइयोस्, योग राम्रो छ, म पनि हेर्छु, तर सरकारी जग्गा दिने विषयको कुरा मात्रै यहाँनिर उठाइएको हो, अरू केही पनि होइन। बुझ्यो भने यसलाई अनर्थ नलगियोस्। यो बढी राष्ट्रियताको कुरा हामीले गरेकै छैनौँ। हाम्रो भनाइ कहाँनिर मात्र यो भने नेपालको नियम कानुन र मापदण्डभित्र रहेर बिजनेस र व्यापार गर्न उनले पाउँछन् त भनिसके, मलाई आपत्ति छैन भने। हजुर, हेमराजी एउटा कुरा यसैमा जोडे क्या, जस्तो स्वामी रामदेवकै पनि अब अलिकति हेरौँ, केही समय अगाडि मात्रै हाम्रा चाहिँ पूर्व राजा चाहिँ कुम्भ मेलामा जाँदाखेरि उहाँले ड्राइभ गरेको तस्बिर भाइरल भएको थियो होइन? मैले देखेँ नि। अब अहिले नेपाल आउँदाखेरि उहाँको कार्यक्रममा प्रधानमन्त्री उहाँ आफै प्रचण्डजीको घरैमा कोठामैसम्म चाहिँ पहुँचमा पुग्नुभयो भनेपछि रामदेवको पहुँच कहाँसम्म रहेछ त नेपालको राजनीतिमा होइन के भन्ने होइन? यो त शक्तिका भक्ति हो, अरू केही पनि होइन। र अर्को एउटा इम्पोर्टेन्ट कुरा के जान्नुपर्छ भन्ने, तपाईँले जतिखेर अन्ना हजारेहरू चाहिँ कङ्ग्रेस सरकारको विरुद्धमा भारतमा आन्दोलन गरिराख्नु भएको थियो जन्तर मन्तरमा, त्यो बेला यी रामदेव भन्ने पात्र त्यहाँ गएर आन्दोलनमा सरिक हुन्थे। तपाईँले याद गर्नु भएको छ कि छैन? हामीले स्वतन्त्र विश्लेषण गर्ने हो, व्यक्तिगत रूपमा रामदेवसँग, रामदेवको पतञ्जलीसँग होस् वा योगी पतञ्जलीको कुरा होस्, ऋषि पतञ्जलीको कुरा होस् वा आचार्य बालकृष्णको कुरा होस् वा रामदेवको कर्पोरेटसँग होस्, रामदेवको ब्रान्डसँग होस्, मलाई आपत्तिको विषय होइन। बिजनेस गर्न पाउँछ, संसारमा व्यापारी हुन पाइयो, पुँजीवाद मान्ने कि नमान्ने, क्यापिटलिजम मान्ने कि नमान्ने, अथवा तपाईँको चाहिने सर्वहारा वर्गलाई कसरी हेर्ने, गरिब जनतालाई कसरी हेर्ने भन्ने दृष्टिकोण र पाटो एउटा होला। मैले मेरो बुझाइ के हो भने रामदेव ती पात्र हुन् जसले चाहिँ बिजेपीलाई काहीँ न काहीँ चाहिँ सत्तामा ल्याउनका लागि केही न केही अंश चाहिँ कन्ट्रिब्युसन गरेका छन्। त्यसकारण रामदेवलाई भेट्नु भनेको उनीहरूले के ठान्छन् भने बिजेपीलाई भेट्नु अथवा भारतीय जनता पार्टीलाई भेट्नु बराबर मान्ने गर्छन्। हामी तथ्य र तर्कसहित भन्छौँ। जति बेला अन्ना हजारेहरू अथवा चाहिँ अरविन्द केजरीवालहरू भनौँ न, अथवा एउटा ठुलो सर्कल चाहिँ एउटा चाहिँ कङ्ग्रेस सरकारको विरुद्धमा चाहिँ करप्सन गर्यो, आयो गर्यो, त्यो गर्यो, व्यथिति गर्यो भनेर भारतीय कङ्ग्रेसको मनमोहन सिंह त्यति बेला प्रधानमन्त्री हुँदाखेरि त्यसका विरुद्धमा एउटा सशक्त मुभमेन्ट चलाउनु हुन्थ्यो। त्यो बेला रामदेव त्यो किसिमको पोलिटिकल मुभमेन्टमा पनि अब एक्टिभ हुनुहुन्थ्यो भन्ने त्यो तपाईँ हामीले पढ्न पनि पाउँछौँ, हेर्न पनि पाउँछौँ। र अर्को इम्पोर्टेन्ट कुरा मैले तपाईँलाई भनेको मात्रै के हो भने रामदेव बाबा हुँदै बिजनेसम्यान बन्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ, त्यो उहाँको आफ्नो एउटा पाटो होला, त्यो उहाँको आफ्नो चाहिँ एउटा समीकरण होला। तर एउटा प्रधानमन्त्रीले चाहिँ गएर म चाहिँ तपाईँलाई जग्गा दिन्छु, त्यही पनि निशुल्क जग्गा दिन्छु भन्नु चाहिँ राम्रो कुरा होइन। नेपालको स्वाधीनताभन्दा विपरीत कुरा हो त्यो होइन। पैसा आउँछ भन्दैमा जे पनि गर्न पाइएन नि त भन्न खोजेको कुरा हो के, बुझ्नुभयो नि? मैले यसलाई चाहिँ तपाईँले उग्र राष्ट्रवादको रूपमा नहेरिदिनुहोस्। मैले भन्न खोजेको कुरा के हो भने रामदेवलाई जग्गा दिइन्छ भने हाम्रो देशका चाहिँ गरिब जनता जो झुपडी बनाउन पाएका छैनन् तिनलाई के मारिदिने? यो पुँजीवाद कति भ्रष्ट छ, पुँजीवादले कसरी जनतालाई गिजोलेको छ, कसरी नेताहरूलाई चाहिँ भ्रष्ट बनाएको छ, क्यापिटलिस्टिक बनाएको छ, चोर बनाएको छ, इलिट बनाएको छ भन्ने कुरा चाहिँ यसबाट तथ्य हुन्छ, प्रमाणित हुन्छ भन्न खोजेको कुरा हो कि मैले चाहिँ। पैसा अब जग्गा लिएर उनले चाहिँ अब चलाउँछन् आफ्नो भने त हामीले के भन्नु छ र? थापाजी, यो सँगसँगै एउटा अन्तिम प्रसङ्ग पनि जोडेर आजको कुराकानी समाप्त गर्न चाहन्छु। अदालतमा जे भइराखेको छ नि, लामो समय महिना दिन हुन लागिसक्यो, अदालतमा जुन किसिमको एउटा तमासा किसिमको खेल भइरहेको छ, बार र बेन्चको लडाइँ भन्दा नि प्रधान न्यायाधीशज्यूको एक सूत्रीय राजीनामाको कुरा जुन उहाँहरूले उठाइराख्नु भएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? र यो चाहिँ जुन छ नि पछिल्लो घटनाक्रम जसरी विकास यो जुन छ, यो तपाईँको यो वकिल न्यायाधीश बार अथवा अदालतको लडाइँ हुँदै होइन क्या, यो राजनैतिक लडाइँ हो, यो पोलिटिकल लडाइँ हो, यो अदालतमा राजनीतिले गरेको हस्तक्षेपको लडाइँ हो। अब तीनटा कुराबाट जाऊँ। पहिलो कुरा, बारका वकिलहरू आन्दोलन गरिराख्नु भएको छ हो, वकिलहरू बार एसोसिएसनको तर्फबाट आन्दोलन गरिराख्नु भएको छ। र उहाँहरूलाई मेरो प्रश्न के हो भने
कति धेरै मान्छेहरूले न्याय पाएका छैनन्, कानुन पाएका छैनन्, केसहरू पेन्डिङ छन्। यो रोकेर तपाईँलाई के फाइदा? एक। दोस्रो कुरा, न्यायालय शुद्धिकरणको कुरा उहाँहरूले उठाइराख्नु भएको छ। न्यायालय मात्रै होइन, नेपालमा राजनीतिक शुद्धिकरण नहुँदासम्म केही पनि हुँदैन। राजनैतिक शुद्धिकरण हुनु पर्यो नि त। विज्ञताका आधारमा अदालतमा हस्तक्षेप नगर्ने गरी न्यायाधीशहरू नियुक्ति हुनु पर्यो। र तपाईँको चाहिने उहाँले के भन्नुभयो भने न्यायालय शुद्धिकरण, न्यायाधीशको सम्पत्ति छानबिन गरौँ वा के गरौँ, के भ्रष्टाचारी भयो के भयो भन्नुभयो। त्यो बारका मान्छेले यो कुरा आज आएर थाहा पाए? प्रधान न्यायाधीश नियुक्ति हुने बेला थाहा थिएन तिनीहरूलाई? थाहा थियो कि थिएन? त्यो त माहौल बन्नुपर्छ। सुन्नुहोस् न, म प्रसङ्ग बाहिजाउँदैछु। यी कोही पनि ठिक छैनन् भन्न खोजिरहेको छु क्या म, होइन? अनि तिनीहरू आफू चाहिँ कस्तो खाले मुद्दाहरू लडिरहेका छन्? तिनीहरूको काम कर्तव्य के हो? के तिनीहरू प्रचण्ड, बाबुराम, माधव नेपाल, केपी ओलीका विरुद्धमा मुद्दा लड्न तयार छन्? बारका मान्छेहरू तिनीहरू आजीवन बेरोजगार बसेर नेपाललाई खोक्लो बनायो, त्यसका विरुद्धमा मुद्दा लड्न तयार छन्? एक। बारका वकिल होइन, पार्टीका वकिल हुन्। वकिलहरू पार्टीका छन्, कोही काङ्ग्रेसका छन्, कोही माओवादीका छन्, कोही समाजवादीका छन्। आस्थाले त काहीँ न काहीँ छन् भने सुन्नुहोस् न, हो त्यो त्यहाँबाट इन्फ्लुएन्स भएर उनीहरू लडिरहेका छन्। एक। त्यसकारण यिनीहरू ठिक छैनन्। दोस्रो कुरा, अब प्रधान न्यायाधीशमा जाउँ। राजीनामा माग्नेमा पनि ठिक छैन। जब यत्रो सबै कुरा उठिरहेको छ भने त्यो पदमा के गम चिप्केको छ? प्रधान न्यायाधीशको पदमा त्यत्रो वकिलहरू राजीनामा मागेका छन् भने राजीनामा दिनु पर्दैन? एउटा कुरो कि अब हेर्नुहोस्, न्यायाधीश कसले नियुक्ति गर्छ? राजनीतिक दलका नेताले, सरकारले, पार्टीले। राजनीतिक दलका नेताले के गर्छन्? भ्रष्टाचार गर्छन्। तिनीहरूलाई संरक्षण कसले गर्छ? न्यायाधीशले गर्छ। त्यसकारण दुईटै निकाय के छन् भने तपाईँ कार्यपालिका भन्नुहोस् वा व्यवस्थापका भन्नुहोस् वा न्यायपालिका भन्नुहोस्, एक अर्कासँग अन्तर सम्बन्धित छन् र यिनीहरू सबै भ्रष्ट हुन्। अब प्रधान न्यायाधीशको राजीनामा सपोज दियो, त्यसपछि आउने न्यायाधीश चाहिँ कोनसा दुधले धोएको हो त? को हो त? को आउनु लागेको हो? को हो त्यो? कुन पार्टीको आइरहेछ? एक। दोस्रो कुरा, यत्रो चाहिँ आन्दोलन भइरहेको छ भने प्रधान न्यायाधीशले नैतिकताका आधारमा राजीनामा दिनु पर्दैन? त्यसकारण मूल जरो समस्या कहाँ छ भने सर राजनीतिमा छ क्या। बुझ्नुभयो नि? राजनीतिले गर्दा यो कुरा बिगाडिरहेको छ। अझ संसदीय राजनीतिले, भ्रष्ट राजनीतिले, अदालतमा आफू अनुकूलको न्यायाधीश आयो भने मुद्दाको फैसला गर्न सकिन्छ भन्ने कुरा कसलाई लाग्छ भने राजनीतिक दलका नेतालाई लाग्छ। र बारका वकिललाई पनि के लाग्छ भने आफू निकटका न्यायाधीशहरू आयो भने करोडौँ रुपियाँ हसुलेर नराम्रा कुरा पनि लड्न सकिन्छ। सिके राउतको मुद्दा लड्छन्, हुन व्यावसायिक पाटो हो भन्नु होला उहाँले। हुन त डक्टरले अस्पतालमा जो आओस्, चाहे चोर आओस् चाहे अपराधी आओस्, उपचार गर्नुपर्छ भन्ने होला, होइन? उहाँहरूको पनि कानुन हो, व्यवसाय, आफ्नो तरिकाले तर्क राख्न पाउनुपर्छ भन्ने होला। तर कुरा के हो भने त्यो एउटा न्यायपालिका हो, त्यो एउटा राज्यको अङ्ग हो, त्यसलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन। कि त गलत्याएर निकाल्न सक्नु पर्यो, कि त आन्दोलनरतले समातेर धरपकड गर्न सक्नु पर्यो, फाल्न सक्नु पर्यो। त्यो होइन भने जो न्यायाधीश छन् उनले चित्त बुझाउन सक्नु पर्यो, कन्भिन्स गर्न सक्नु पर्यो। त्यो होइन भने राजीनामा दिनु पर्यो। त्यसकारण न्यायपालिकाको विवाद जुन छ, यो विवाद भनेको कुनै राजनीतिक विवादभन्दा कम छैन। यसको कुनै औचित्य छैन, यसको कुनै तुक छैन। जबसम्म पोलिटिकल चेन्ज हुँदैन, जबसम्म संवैधानिक आयोग, अदालतहरू, तपाईँका चाहिने विश्वविद्यालयहरू, अरू कैयौँ नियुक्ति प्रक्रिया जुन राजनीतिक नियुक्ति हुन्छ त्यो हटेर विज्ञताका आधारमा सिनियरिटी, अझ सिनियर पनि खोक्रो सिनियर छ भने होइन, एकदम त्यो के भन्छ त्यसलाई चाहिँ अवार्ड विनिङ टाइपको हुन्छ नि, एकदम त्यो सम्बन्धी विज्ञता एकदम पर्फेक्ट मान्छेलाई जबसम्म नियुक्ति गर्ने सिस्टम आउँदैन पोलिटिकल शुद्धिकरण भएर, तबसम्म के गर्नुहुन्छ? चोलेन्द्रलाई फाल्नुहुन्छ, को आउँछ? त्यस कारण मैले त के भन्ने गरेको छु भने देश बिगाडे झोलेले, अदालत बिगाड्यो चोलेले। बुझ्नुभयो नि? चोले भनेको चोलेन्द्र शमशेर मात्रै होइन क्या, प्रवृत्ति चोले टाइपका न्यायाधीशहरू क्या। अब उहाँको अब चोले र झोले मिलेको हुनाले मैले त्यो भनेको अदालतका झोलेन्द्रहरू र के अरे चोलेन्द्रहरू र तपाईँका चाहिने पार्टीका झोलेन्द्रहरूले यो देशलाई बिगाडेको। पार्टीका झोलेन्द्र र अदालतका चोलेन्द्रहरूलाई जबसम्म हामी बहिर्गमन गर्न सक्दैनौँ, जबसम्म कारबाही गर्न सक्दैनौँ, तबसम्म चाहिँ केही हुँदैन क्या देशमा। हुन्छ, अमूल्य समय दिनुभयो। यहाँको विचार विश्लेषणका लागि धेरै धेरै धन्यवाद। अब सबैजना जतिजना हामीलाई हेरिराख्नु भएको छ, होइन, यो देश परिवर्तनका लागि, यो देशलाई राम्रो बनाउनका लागि, यो देशको उन्नति प्रगतिका लागि चाहिँ हामी सबैजनाले एकजुट हुनैपर्छ। आफ्ना व्यक्तिगत स्वार्थहरू त्यागेर र राष्ट्रघात हुने विभिन्न किसिमका सन्धि र सम्झौताका विरुद्धमा चाहिँ सशक्त प्रतिकार र प्रतिरोध गर्नुपर्दछ भन्ने भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।